नमस्कार, लेक्सिटी न्यूजमा तपाईँलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त खबरहरू सुन्नुहोस्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार आफ्नै खर्च धान्न नसक्ने अवस्थामा पुग्दा पनि बेखबर रहेको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले अहिलेको सरकारको कुरा गरेर आफूले समय खर्च गर्न नचाहेको पनि बताएका छन्। मंगलबार ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एमाले जनसंगठनहरूको पदाधिकारी भेलामा बोल्दै उनले सरकारले विदेशीसँग एउटा कुरा र संसदमा अर्कै कुरा गर्ने गरेको भन्दै असन्तुष्टि समेत व्यक्त गरे। अध्यक्ष ओलीले मुलुकको आर्थिक अवस्था छेदविच्छेद अवस्थामा पुगेको र राजनीति अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको उल्लेख गर्दै सतर्क भएर काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। पार्लियामेन्टमा पोसाक लगाएर आऊ भन्दा त्यसको विरोध र अवज्ञा गर्नुलाई बहादुरी ठान्ने अवस्था आउनु राम्रो नभएको ओलीको भनाइ थियो। अध्यक्ष ओलीले हुँडारको बथानले जसरी आक्रमण गर्दा पनि पार्टीलाई जोगाएर अघि बढाउन सकिएको दावी समेत गरे। पार्टी चल्न नदिने, पार्टीमा गति आउन नदिने, पार्टी नीतिप्रति, पार्टी नेतृत्वप्रति अनास्था जगाउने, निष्ठा ध्वस्त पार्ने, आस्था भङ्ग गरिदिने, अन्तर्ध्वंस मचाउने नराम्रा घटना विगत 2 वर्षमा भएको उल्लेख गर्दै उनले अहिले पार्टीलाई सशक्त ढङ्गले पुनर्जीवित गर्न सकिएको बताएका छन्। ओलीले मुलुकको समृद्धि र विकासमा केन्द्रित भएर काम गर्न पनि पार्टी नेता कार्यकर्तालाई सचेत गराएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 2 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। मंगलबार यसअघि लिएको म्याद सकिएपछि प्रहरीले आरोपित सबैजनालाई जिल्ला अदालतमा उपस्थित गराएको थियो। अदालतले थप 2 दिन हिरासतमा राख्न काठमाडौँ प्रहरी परिसरलाई अनुमति दिएको हो। अदालतले अनुमति दिएसँगै पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे सहित हिरासतमा रहेका 16 जना सबैको म्याद 2 दिन थपिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेर प्रहरी हिरासतमा रहेका अन्य व्यक्तिहरूमा नेपाली कांग्रेसका पूर्व सांसद आङटावा शेर्पा, मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, मोरङकै सागर थुलुङ राई, खाँडका तत्कालीन स्वकीय सचिव नरेन्द्र केसी, रायमाझीका छोरा सन्दीप, काठमाडौँका रामशरण केसी, पाँचथरका टङ्क गुरुङ, दाङका सन्देश शर्मा र सुनसरीका गोविन्द चौधरी रहेका छन्। प्रहरीले यो प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइसकेको छ। सरकारी वकिलको कार्यालयले प्रतिवेदन अध्ययन सकेर आरोपितमाथि अदालतमा मुद्दा दायर गर्नेछ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले संघीय सरकारले प्रदेश सरकारलाई भिक्षुको व्यवहार गरेको आरोप लगाएका छन्। मंगलबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मुख्यमन्त्री शाहले संघीय सरकार दाता र प्रदेश सरकार भिक्षुक जस्तो भएको व्यवहार देखाएको आरोप लगाएका हुन्। उनले संघीय सरकारले प्रदेश सरकारलाई अधिकार दिएको जस्तो गरी ललिपप मात्रै देखाएको भन्दै गुनासो गरे। उनले प्रदेश मातहतमा पर्ने राजस्व परिचालनदेखि प्राकृतिक स्रोतको परिचालन समेत संघीय सरकारको नियन्त्रणमा रहेर एकाधिकार जमाएको बताएका छन्। उनले प्रदेश सरकारले राजस्व सङ्कलन गरिदिए अनुदान दिन्छौं भन्दै एकाधिकार जमाएको बताएका छन्। उनले प्राकृतिक स्रोत प्रदेश मातहतमा आए पनि स्वीकार गर्न नसकेको बताएका छन्। उनले प्रहरी समायोजन, कर्मचारी व्यवस्थापन तथा प्रमुख जिल्ला अधिकारीहरू केन्द्र सरकारप्रति उत्तरदायी हुने अवस्था रहेको भन्दै प्रदेश र संघीय सरकारबीच अधिकार बाँडफाँडमा लडाईँ गर्नु परेको बताए। मुख्यमन्त्री शाहले केन्द्र सरकारले राजस्व सङ्कलनका क्षेत्रहरूमा बाँडफाँडमा एकाधिकार गरेको बताए। उनले सुदूरपश्चिम र कर्णाली प्रदेश दिगो विकासको लक्ष्यभित्र छिर्न नपाएको गुनासो गरेका छन्। नेकपा एमालेका उपमहासचिव तथा सांसद पृथ्वी सुब्बा गुरुङले सरकारको नीति तथा कार्यक्रममा अर्थतन्त्रको समस्या समाधान गर्ने कुरा ठोस रूपमा नआएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद गुरुङले नीति तथा कार्यक्रममा अर्थतन्त्र सुधारको ठोस योजना नआएको बताएका हुन्। उनले मुलुकको अर्थतन्त्र सङ्कटमा रहेको उल्लेख गर्दै अर्थतन्त्रलाई माथि उठाउने नीति आउन नसकेको बताए। उनले संघीयताको कार्यान्वयन प्रभावकारी हुन नसकेको उल्लेख गर्दै संघीयता पक्षधरकै कारण यसप्रति प्रश्न उठेको बताएका छन्। सांसद गुरुङले दलाल नोकरशाही पुँजीपतिहरूको हालिमुहालीलाई समाप्त पारेर राष्ट्रिय पुँजीवादको विकास गर्नुपर्ने बताएका छन्। उनले नीति कार्यक्रममा दलाल पुँजीवादलाई बलियो बनाउने कि राष्ट्रिय पुँजीवादलाई बलियो बनाउने भन्ने स्पष्ट नभएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले चीनमा भएको बोआओ फोरममा नजाने निर्णय नेपालले नगरेको स्पष्ट पारेका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभाका सदस्यहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। उनले चीनमा भएको बोआओ फोरममा चीनिया राजदूतले नै देशको अप्ठ्यारो परिस्थितिलाई देखेर अर्को समयमा चीन भ्रमण राख्ने भनेपछि आफूले धन्यवाद दिएको बताए। उनले समय परिस्थिति अनुसार छिमेकी देशहरूको भ्रमण गर्ने बताएका छन्। प्रधानमन्त्री दाहालले भूगोल, अर्थतन्त्र, खुल्ला सिमाना, जनसम्बन्धका दृष्टिले भारतको
भारतको महत्त्व र विशिष्टता बढिरहेको स्पष्ट भएको बताए। प्रधानमन्त्री दाहालले भारत भ्रमणमा मलखातका बारेमा छलफल गर्ने पनि बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रस्तुत नीति तथा कार्यक्रमले देशका विद्यमान चुनौतीको समाधान गर्ने बताएका छन्। मङ्गलबार राष्ट्रिय सभाको बैठकमा सरकारले प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले यस्तो दावी गरेका हुन्। उनले नीति तथा कार्यक्रमले देशका विद्यमान चुनौतीको समाधान गर्दै सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा हासिल गर्ने उद्देश्य लिएको बताएका छन्। उनले नीति तथा कार्यक्रममा आर्थिक सामाजिक रूपान्तरणका नवीन सोच र कार्यक्रमहरू सोचिएको पनि बताएका छन्। उनले नीति तथा कार्यक्रममा विगतदेखि कार्यान्वयन र सञ्चालन हुँदै आएका राम्रा नीति तथा कार्यक्रमलाई निरन्तरता दिएको बताएका छन्। विगतका राम्रा कार्यक्रमलाई निरन्तरता दिएकै आधारमा परम्परागत भन्ने हलुका टिप्पणी गर्न तर्कसङ्गत नहुने उनले जिकिर गरे। उनले नीति तथा कार्यक्रममा नयाँ योजनाहरू राखेको बताएका छन्। उनले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा राष्ट्रिय सहमतिको भएको जिकिर गरे। प्रधानमन्त्री दाहालले नीति तथा कार्यक्रममा नयाँ र पुराना योजनाहरूको सन्तुलन मिलेको बताएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले गरेका प्रतिबद्धताबाट भाग्ने गरेको आरोप लगाएका छन्। प्रधानमन्त्री दाहाललाई जहाँ गए पनि मिठो कुरा गर्ने तर बिर्सिहाल्ने काम नगर्न महासचिव पोखरेलको सुझाव थियो। मङ्गलबारबाट काठमाडौँमा सुरु भएको सामुदायिक वन उपभोक्ता महासङ्घको 7औं राष्ट्रिय महाधिवेशनमा बोल्दै उनले सामुदायिक वनको क्षेत्रमा सरकारले गर्ने रचनात्मक काममा आफ्नो पार्टीको पुरै साथ रहने प्रतिबद्धता पनि व्यक्त गरे। महासचिव पोखरेलले वन क्षेत्रलाई सरकारले मुलुकमा विद्यमान गरिबीमाथि विजय हासिल गर्ने माध्यमको रूपमा लिएर अघि बढाउनुपर्ने आवश्यकता पनि औल्याए। उनले वन संरक्षणको नाममा स्थानीय समुदायलाई विस्थापित गर्ने खालको नीति खारेज गर्न पनि सरकारलाई सचेत गराए। महासचिव पोखरेलले वन क्षेत्रको विकास गरी गरिबी हटाउन सकिन्छ भन्ने मान्यतालाई कार्यान्वयनमा लैजानका लागि सरकारले स्थानीय तहको आम उपभोक्ता सङ्घको साझेदारीमा जोड दिनुपर्ने तर्क समेत गरेका छन्। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई हेडमास्टरको मात्रै संज्ञा दिएर नपुग्ने बताएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। सत्तापक्षका सांसदहरूले प्रमुख प्रतिपक्षी दलका नेता ओलीलाई दिएको हेडमास्टरको संज्ञा नपुगेको भन्दै बास्कोटाले एमाले अध्यक्ष ओली विशिष्ट प्रतिभाको धनी भएको उल्लेख गरे। सोमबार प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा विपक्षी दलका नेता ओलीले नीति तथा कार्यक्रमबारे बोल्दा हेडमास्टरी शैलीमा पढाएको बताएका थिए। मङ्गलबार त्यसको जवाब दिँदै बास्कोटाले ओलीलाई हेडमास्टरको उपाधिले मात्रै नपुग्ने भन्दै भने केपी ओली यो विश्वविद्यालयको भिसी हो, प्रोफेसर, डाक्टर हो, इन्जिनियर हो, आर्किटेक्ट हो, सबै हो। तपाईँहरूले कम्तीमा सिक्न पाउनुभयो, बधाई छ। बास्कोटाले सरकारले ल्याएको नीति तथा कार्यक्रम अमूर्त रहेको बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले ऐन कानुनको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताएका छन्। मङ्गलबार काठमाडौँमा स्पिकर फोरम र एमसिडिएफको संयुक्त आयोजनामा भएको जलवायु परिवर्तन सम्बन्धी नीतिगत बहसलाई सम्बोधन गर्दै अध्यक्ष तिमिल सिन्हाले नीति बन्ने तर कार्यान्वयन नहुने कारणले आवश्यक ऐन बनाउने सवालमा पनि समस्या उत्पन्न भएको बताएका हुन्। उनले सरकारको नीति तथा कार्यक्रममाथि संघीय संसदमा हुने छलफल पनि कर्मकाण्डी बनेको टिप्पणी गरे। उनले बजेट लेखिसकेपछि प्री बजेटका नाममा हुने छलफलको कुनै औचित्य नरहेको र त्यसले मुलुकको समस्या समाधान पनि गर्न नसक्ने दावी गरे। अध्यक्ष तिमिल सिन्हा वातावरण संरक्षण गर्दै दिगो विकास लक्ष्य हासिलका लागि विद्युतीय सवारीमा विशेष छुटको व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। अब अन्तर्राष्ट्रिय खबर। युक्रेनको सशस्त्र समूह रुसको बेल्गोरोड क्षेत्रमा प्रवेश गरेपछि भिडन्त भएको छ। युक्रेनको VSU सशस्त्र समूह बेल्गोरोड क्षेत्रका गाउँमा प्रवेश गरेको हो। युक्रेनी समूहलाई क्रेमलिन विरोधी लिबर्टी अफ रसिया लिजन नामको रुसी मिलिसिया समूहले सघाएको बताइएको छ। रुसी मिलिसिया समूह युक्रेनी सेनाको तर्फबाट लडिरहेको छ। बेल्गोरोड क्षेत्रका गभर्नर ग्लाडकोभका अनुसार रुसको एक गाउँमा युक्रेनी सेनाले गोलीबारी गर्दा 2 जना र गेरभोरोन शहरमा गोली लागि 2 जना तथा बेल्गोरोडमा 4 जना सहित 8 जना घाइते भएका छन्। युक्रेनको सशस्त्र समूह बेल्गोरोड दक्षिणी सीमा स्थित चेकपोइन्टमा वाहनहरू सहित तैनात भएको दृश्य सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले भने रुसी क्षेत्रमा प्रवेश गरेका मिलिसिया समूहलाई हटाउने प्रयास भइरहेको बताएका छन्। बाख्मत सहर गुमाउनु परेपछि बदला लिन युक्रेनी सशस्त्र समूह रुसी सीमाभित्र प्रवेश गरेको हुन सक्ने अनुमान गरिएको छ। अन्तमा खेल खबर। आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको छनौटमा नेपालले आफ्नो पहिलो खेल जिम्बाब्वेसँग खेल्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको खेल तालिका अनुसार 3 असारदेखि सुरु हुने प्रतियोगिताको उद्घाटन खेल नेपालले घरेलु टोली जिम्बाब्वेसँग हरारे स्पोर्ट्स क्लबमा खेल्नेछ।
5 असारमा अमेरिका, 7 असारमा वेस्ट इन्डिज, 9 असारमा नेदरल्यान्डसँग समूहको चरणको खेल खेल्नेछ। समूहको शीर्ष 3मा रहन सके नेपाल सुपर 6 मा पुग्नेछ। सुपर 6 चरण राउन्ड रोबिन प्रणालीमा खेलाइनेछ। त्यसबाट शीर्ष 2 स्थानमा रहने टिमले प्रतियोगिताको फाइनल खेल्नेछन् भने दुवै टिम भारतमा हुने विश्वकपका लागि छानिनेछन्। लेग सिटी न्युज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।